साथीहरू न्युर खोज्न आएको यति पाएँ बल्ल कुलो बगिरहेको यहाँ विष्णुको छोरो हो यो यस्तो भिड छ के छन् त फल्दै फल्याएर हिँड्छ क्या विष्णु वहाँ तल गएछन् विष्णु फेरि क्या रे कुला मेरो बा यस्तो भिड जाने अन्त लोटिन्छ तल फेरि यहाँ कुलो खै बडेमानको यहाँ कुलो खै पानी बगिरह विष्णु फेरि तल गएछन् भिडमा बा यस्तो भिड छ यहाँ क्या रे कुला आऊ उता जाम के खोलातिर कति छ बन्छ के रे बन्छ कि फेरि भिड छ कति भिड छ सबै मुखिया हुन्छन् कि यहाँनिर यस्तो टिप्ने हो लुक छन् कि निउरा ए नजाऊ उता नजाऊ एकछिन नजाऊ विष्णुको छोरो आयो चलेको गर्छ फेरि हो वन जङ्गल छ कि यस्तो छ यहाँ जङ्गल यस्तो अप्ठ्यारो बाटो फेरि किन दौडेको र सुस्तरी न उहाँ कहाँ भिरतिर गइन् विष्णु फेरि उता भिरतिर गइछन् कहाँ होला मान्छे यस्तो वन जङ्गल छ त्यहाँ छ हाम्रो घर त्यहाँको गाउँ खान त बगिरहेको कस्तो नेचुरल पानी हो कि अर्ग्यानिक पानी अप्ठ्यारो खके बाटो यो केटो कति नमानेको ल हिँड मम्मी है बाटो यस्तो छ कि त्यहाँको डर लाग्छ रुख छन् ल साथीहरू यो फलको के हो नाम बुझी यस्ता बुझी हुन्छन् कि यहाँ त बुझी यस्तो अप्ठ्यारो बाटो आएर चाहिँ मलाई डर लाग्यो केटो फलको नाम के हो भन्नु त यो फल के हो थाहा हजुरहरूलाई त्यो के हो फल त्यो रुखको नाम पनि थाहा छैन त्यो फलको पनि थाहा छैन है मलाई चाहिँ निउरे पाइँदैनलाई सबै टिपिसकेछन् फाइनल्ली यहाँ टिप्न भन्दै आएको के आमा मात्रै भयो सबै टिपिसके भिड एकैटा मजा त डर लाग्छ के यो केटो त कोही यही चाहिँ भाइ मेरो बा मेरो त विष्णुहरू कहाँ गयो विष्णु बल्ल यति बेला निउरो पनि यस्तो भिड छ आऊ त छिटो कति रुख के का रुख नि न उता सित उता गरेर पनि यहाँ पनि रहेछ है अघिको रुख लोट्ने हो कि भन्न पर्ने रुख छ यस्तो ढुङ्गा खाने ठुला ढुङ्गा खान बाघ बस्ने जस्ता ओडार छन्
मेरो बा यहाँ त बाघै बसिया होला भाइ मेरो बा उडार ए छिटो आऊ के छिटो आऊ छिटो डर लाग्छ अप्ठ्यारो हो बाटो